कि मैं बड़ा पाक कॉम्बिनेशन से Hello guys, welcome back to my channel. So आज चाहिँ म प्रोग्रामको को अनि प्रोग्राम चाहिँ मेरो हैन मेरो मम्मीको प्रोग्राम हो अन्त म चाहिँ आज मम्मीको क्यामेराम्यान भएर चाहिँ जाँदै छु हो मम्मीले मम्मीको फोटो खिच्दिनु पर्छ आज चाहिँ म त्यहाँ गएर अनि त्यो प्रोग्राममा चाहिँ आज स्पेशल गेस्ट पनि आउनु हुँदैछ दार्जिलिङको टप सिंगर अनि उहाँलाई पनि म भेटाउँछु उहाँको समय भयो भने अवश्य नै तपाईलाई भेटाउने छु अन्तखेरि चाहिँ अनि प्रोग्राम चाहिँ कहाँ हो भन्दाखेरि चाहिँ इलो ग्राउन्डमा जो मिरिकको सबैभन्दा टप ऑडिटोरियम छ त्यहाँनिर चाहिँ प्रोग्राम छ आज मम्मीको अन्त म चाहिँ मम्मीको क्यामेराम्यान भएर जाँदैछु हो सो भिडियोलाई चाहिँ हेर्दै गर्नु होला फेरि स्पटमा भेट्ने छु टिल देन सी गाइज आज चाहिँ यही हो आमा को प्रोग्राम यही हलमा हुन्छ प्रोग्राम चाहिँ हो अन्त आज चाहिँ दिनभरि चाहिँ मेरो चाहिँ क्यामेराम्यान को रोल गर्नुपर्छ हो अन्त मेरो चाहिँ हात अहिलेदेखि मैले त्यस्तो गरिरहेको छु सो गाइज भिडियो चाहिँ हेर्दै गर्नु होला गाइज म चाहिँ हलमा आइपुगेको छु हो अन्त यहाँ चाहिँ कोही पनि छैन रहेछ मेरो साथीहरू म त साथीहरू खोज्दैछु कहाँ छ हेर्दैछु हेलो यहाँ हुनुहुन्छ हाम्रो भाउजू सुपर साक्षी भाउजू यता हुनुहुन्छ हो आइजे हो खै हामीलाई विश गरेको नि त ए घरबाट गीत गाइदिने है यहाँ चाहिँ हाम्रो टप सिङ्गर हुनुहुन्छ हेलो मेरो ब्लगलाई के भन्नु न ल के भन्नु होला सो के भन्नु सब्स्क्राइब गरिदिनु होला लाइक सब्स्क्राइब कमेन्ट गरिदिनु होला हजुर थ्यांक यू आमा मेरो फेभरेट आन्टी हुनुहुन्छ हो मेरो युट्युब च्यानल हो नि त ब्लग के अन्त के भन्नु न प्लिज मेरो सेलिब्रिटी आन्टी थ्यांक यू हजुर टिभीबाट पाएको मैले सके पनि गाइस अब चाहिँ प्रोग्राम स्टार्ट हुन आँटेको छ अन्त हामी चाहिँ प्रोग्रामको हलभित्र छिर्दैछौँ सो के हुन्छ के हुँदैन म तपाईँहरूलाई भिडियो देखाउँदै गर्छु तर भिडियो चाहिँ हेर्दै गर्नु होला अनि जति पनि नयाँ भ्युवर्सहरू हुनुहुन्छ मेरो च्यानललाई प्लिज सब्सक्राइब गरिदिनु है गाइस म चाहिँ हलमा एन्ट्री गरिसकेको छु यो चाहिँ हल हो अन्त म चाहिँ हलमा जाँदैछु यहाँ चाहिँ मेरो सन्तानहरू पनि आएको रहेछ हामी चाहिँ हलमा बसिरहेको छौँ हो अन्त उयो चाहिँ मेरो भान्जी हो यो चाहिँ हो तर मेरो साथी नै भन्दा पनि हुन्छ अन्त यो मेरो बहिनी हो तर यो मेरो साथी नै हो अन्त हामी चाहिँ वी आर इन्जोइङ अब चाहिँ प्रोग्राम स्टार्ट हुन आँटेको छ नि त एकछिन त मन्दु खायो उहाँ परको चाहिँ मेरो भाउजू हो कि तर सी इज माई फ्रेन्ड भन्दा पनि हुन्छ हामी चाहिँ पुरा मिल्छौँ यता पनि मेरो भाउजू नै हो अन्त हामी चाहिँ पुरा मिल्छौँ म अन्त आज चाहिँ म पुरा खुसी भएँ किनकि मलाई एक्लै फिल भइरहेको थियो हो अन्त सबैजना आएछ मेरो गाउँको अन्त आइएम सो ह्याप्पी सो भिडियो चाहिँ हेर्दै गर्नु होला अनि च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनुहोस् होला लाइक गर्नुहोस् होला यस गाइज अहिले चाहिँ प्रोग्राम सकिसकेको छ हो प्रोग्राममा के हुन्छ म तपाईँलाई टिप्सहरु चाहिँ देखाउँदै गर्छु तर भिडियो चाहिँ एन्ड तक हेर्नु सम्हाले सबैको मुहारमा हाँसो छरिदिने छोरी हो म र तिम्रो स्पेशल आर्टिस्टलाई भेटाउँछु भनेर हजुर मिरिकले धेरै कामहरू गरिरहेको छ हो सङ्गीतको क्षेत्रमा नृत्यको क्षेत्रमा साहित्यको क्षेत्रमा भयो सामाजिक क्षेत्रमा है त्यस कारण मलाई खुसी लाग्छ हाम्रो मानिसहरूले चारैतिर राम्रो काम गरेर र मेरो सप्लाई काम व्यस्त गर्छु सबै राम्रो भएर जाओस् हाम्रो समाज हाम्रो नानीहरु हाम्रो भविष्य राम्रो भएर जाओस् भनेर वुमेन फाइट फर देयर राइट्स के तपाईहरुलाई हार्दिक शुभकामना राइट टु रेज अ फ्यामिली thank you guys. I'm just program सकिसकेको छ अनि हामी चाहिँ घर फर्केको तपाईहरुलाई सायद आजको भिडियो मन पर्यो होला मन पर्यो भने लाइक कमेन्ट अनि शेयर गर्न चाहिँ नभुल्नु होला अनि नयाँ भ्युअर्स र मेरो च्यानल प्लिज सब्स्क्राइब गरिदिनु है फेरि भेट्ने छु अर्को भिडियोमा टिल देन स्टे फिट एन्ड